यो चाहिँ मैले लामो समयदेखि गर्न चाहेको एउटा यात्राको अनुभव सुनिदिनुस् है त। भूल भए माफ, सुरु गरे है त। बिना कुनै योजना हिँडेको यात्री म, न डर न आवेश सबै बिर्सेर अगाडि बढेको म। बादलको सुकिलो स्वागत अनि खुल्ला आकाश, गन्तव्यतिर रफ्तार लिएर बढ्यो त्यो बेजोड बतास, गन्तव्यतिर रफ्तार लिएर बढ्यो त्यो बेजोड बतास। मनको कुना कुना छोएर बहेको त्यो हावा, मनको कुना कुना छोएर बहेको त्यो हावा। बाटोभरि मेरा खुसी म कोही थिएन यी अलावा, बाटोभरि म मेरा खुसी कोही थिएन यी अलावा। मन त यति खुसी भयो कि मुटु नै बाहिर आफै आएर त्यो मौसम, सफर अनि खोला नाला हेर्न नै खोज्यो। साँच्चै नै, तर कहाँ सम्भव थियो र, मुटु नै हो भित्रै बसिदिन्छ कसैले नदेख्ने गरेर, लुकेर नै हेऱ्यो। सवारीभरि सबै अन्जान व्यक्तिहरू, तर अहँ कोही अन्जान लागेन किनकि म त मेरै देशमा छु, मेरै मान्छेहरूमाझ यात्रा गरिरहेछु, म त मेरै मान्छेहरूमाझ यात्रा गरिरहेछु। परदेशमा त लाखौँको भिडमा ईश्वरले राम्रा राम्रा छानेर दिएको मान्छे म, परदेशमा त लाखौँको भिडमा राम्रा राम्रा मान्छे ईश्वरले छानेर भेटाइदिएको मान्छे म। यो त मेरो आफ्नै भूमि, यो त मेरो मातृभूमि, यो त मेरा मान्छेहरू भएको ठाउँ। यी नयनले सङ्गालेका हरेक अनुभव अनि यो यात्राले अझ मलाई छुट्टै ऊर्जा र उत्साह दियो। मेरो मन र आत्मालाई उमङ्ग अनि आनन्दले भरिदियो, मेरो मन र आत्मालाई उमङ्ग अनि आनन्दले भरिदियो। यहाँका मान्छे, उनीहरूको सद्भाव र साधारण मिजाज, यही नै त हो मानव हुनुको दैनिक वास्तविकता। साँच्चै नै यही नै त हो मानव हुनुको दैनिक वास्तविकता। म भाग्यमानी छु जसले यो महसुस गर्न पाएँ, म भाग्यमानी छु जसले यो यात्रा गर्न पाएँ। धन्यवाद।